ब्याङ्किङ सिनारियो के हो थियो अब सुरुमा 3-4 ब्याङ्क थिए बिचमा गएर धेरै ब्याङ्क भयो अब राष्ट्र ब्याङ्कले नै रियलाइज गर्न पर्ने ब्याङ्किङ भन्ने चिज के भने लाइसेन्स रोक्न पनि हुन्न बढी पनि दिनु हुन्न के यो फाइन ब्यालेन्स मेन्टेन गर्नु जस्तो हामी कहाँ यो अहिले जुन ब्याङ्किङ सेक्टर जसरी आइरहेको छ र यो हामीले अहिले यसो हेर्दाखेरि अलिकति चार्मिङ पनि हो कि अलि रिस्क पनि छ कि भन्ने खालको छ हामी कहाँ ब्याङ्किङको कसरी यो चलिरहेको छ यसको इथिक अनुसार चलिरहेको छ कि छैन हामी कहाँनिर छौँ यो विषय अलिकति राखिदिनु नेपाली कन्टेक्स्टमा 10वटा ब्याङ्क तर 10वटा कस्तो पनि गहकिलो ब्याङ्कको पनि गर्छ है त्यो कारणले होला अब सुरुमा राष्ट्र ब्याङ्कले लाइसेन्समा चाहिँ लुज गर्यो तर के भने त्यो बेलामा मैले राष्ट्र ब्याङ्कमा भनेको थिएँ यु टु बी कसियस इन दिस होइन लाइसेन्स रोक्नुहुन्न लाइसेन्स चाहिँ दिनुपर्छ तर एभ्री 2 इयर्स एउटा लाइसेन्स दिउँ अहिले आएर राष्ट्र ब्याङ्कले रियलाइज गरिसक्यो अब गभर्नर साहब आउनु गएपछि त्यो बेलामा के भने ल क्यापिटल रेज गरौँ तर उहाँको इन्टेन्सन के थियो भने क्यापिटल रेज गरेपछि रेज गर्नमा मान्छेहरूले मर्जर र कि एक्विजिसनमा जान्छन् भन्ने उहाँको विचारले गर्नुभएको हो तर यहाँ के भयो भने भेरी फ्यु ब्याङ्क्स मर्ज अहिले पनि म के भन्छु भने 28वटा ब्याङ्क छन् हटाएर 14-15मा ल्याउँ है त्यो पछि 10वटामा ल्याउँ होइन तर मेक स्योर द ब्याङ्क्स आर एभ्रिवेयर हरेक 5000 मान्छेमा एउटा ब्रान्च होस् कभरेज होस् अनब्याङ्क्ड एरियामा जाओस् सानो ब्याङ्क भएपछि के हुन्छ भने तपाईँको नयाँ ब्रान्च खोल्ने बित्तिकै प्रफिटमा हुँदैन कति ठाउँमा त प्रफिटै हुँदैन बट द्याट डजन्ट मिन द्याट वी सुड गो देयर हाम्रो पनि एउटा सर्टन रेस्पोन्सिबिलिटी छ है वी हेभ टु बी इन एरियाज वेयर इज नट प्रफिटेबल अल्सो है तर ठुलो ब्याङ्क भएपछि के भने 200वटा ब्रान्च भयो 50वटा ब्रान्चमा प्रफिट भएन पनि इट विल नट इफेक्ट द ब्यालेन्स सिट अब अघि हजुरले एउटा कुरा भन्नुभएको थियो यहाँ चाहिँ हरेक बिजनेसम्यानहरूको एउटा इन्सुरेन्स एउटा कमर्सियल ब्याङ्क भन्ने हिसाबमा भएपछि 10वटा आउने सक्ने सम्भावना कतिको छ यो म तपाईँलाई किन भन्छु आई वाज गेटिङ टु द्याट पोइन्ट किन भएन त भनेपछि इट वाज मोर फ्रुटफुल फर होइन द करेन्ट सेयर होल्डर्स बिजनेसम्यान नभन्नु सेयर होल्डर्स होइन है यसो भ्याल्यु छ बरु राइट्स लिएर बेचु सो काउन्टर प्रोडक्टिभ भयो भन्छु म कि राष्ट्र ब्याङ्कको जे इन्सुरेन्स दिनु सक्थ्यो त्यो अब ठुलो भएपछि क्यापिटल रिक्वायरमेन्ट अलिक घटाइदियो के क्यापिटल एडिक्वेसी रेसियो अलिक घटाइदियो अलिक मोर फ्लेक्सिबिलिटी दियो अब गभर्मेन्टको साइडबाट चाहिँ के भने हाम्रो अहिले प्रेसिडेन्ट अफ ब्याङ्कर्सले पनि भनिराख्नु भएको छ कि यो त धेरै आर्थिक भन्ने इस्यु हो ट्याक्स ब्रेकहरू दियो लेट इट बी द्याट द इन्भेस्टर्स वुड फिल द्याट इट इज इन्भेस्टर्स भने के हो दे लुक एट द प्रफिट बटम लाइन के छ प्रफिट हो भन्दाखेरि हामी कहाँ अलिकति यो ब्याङ्कर र बिजनेसम्यानलाई अलिकति सेपरेट पारेर हेर्दियो भने यो मर्जिङ होइन ब्याङ्कर बिजनेसम्यान भन्ने छैन बिजनेसम्यान आर ब्याङ्कर्स are businessmen त्यसमा यु क्यानट थिङ्क एभ्री बिजनेसम्यान हेज अ राइट I wish I could have sold my shares and moved on. I would have retired comfortably anywhere in the world. किनभने 30-40 times PE थियो एउटा ब्याङ्कको त 90+ थियो तर अहिले आएर चाहिँ सेयर प्राइसेस इज डेफिनेटली मच मोर रियलिस्टिक है अब अहिले चाहिँ बढाएर त जाने कुरा आएन तर तिमीहरू मर्ज गरेर एक्वायर गरेर एक्विजिसनमा चाहिँ अलिअलि भयो स्पेसली उसमा यो डेभलपमेन्ट ब्याङ्क्सहरू फाइनेन्स कम्पनीहरू भयो ब्याङ्कमा भएन जस्तो आजको मितिमा हामीले ब्याङ्कमा गरेको लगानीलाई अथवा लगानी गर्नु कति उचित या के भन्छौँ नाफाको दृष्टिकोणले होइन प्रफिट भन्ने कुरा चाहिँ के भने त्यो बेलामा यु वोन्ट बिलिभ इट है मैले 2-4 जना मान्छेलाई बाहिर मान्छेसँग कुरा गर्दाखेरि तिमी ब्याङ्क खोल्न आएको छौ आर यु इन यर राइट माइन्ड पनि सोधेँ ब्याङ्किङ वाज नट गोइङ थ्रु गुड पिरियड त्यो बेला ब्याङ्क ब्यासिङ वाज गोइङ अन है त्यस्तो सो ब्याङ्क खोल्दाखेरि मेरो कम्पनीमा चाहिँ प्रफिट भनेर मलाई प्रफिट हेज नेभर एभर मोटिभेटेड मी प्रफिट इज इम्पोर्टेन्ट बट त्यो प्रफिटै लिने भनेर चाहिँ हामीहरू गएको होइन अब आज पनि तपाईँको म आइम चेयरम्यान अफ दिस ब्याङ्क है मेरो सेयर्स छ
तर त्यो सेयर मैले यहाँ सेयर किन्न पनि पाउँदैन, बेच्न पनि पाउँदैन। त्यो सेयर अब मैले जुन भ्याल्यु मेरो पोर्टफोलियोमा मेरो भ्याल्यु भयो, मैले त्यो तपाईँको मर्गेजको पनि गर्न पाइनँ, त्यसबाट बरो पनि गर्न पाइनँ है, त्यस्तो छ कि। अब म पैसाबाट मोटिभेट भए त म आई सुड नट बी हियर एज द चेयरम्यान। Banking is a prestigious business, right? And but there's nothing wrong with that. People wanting to make themselves more credible. Okay? मैले त्यो बेलामा साथीहरूलाई भन्थेँ प्रफिट छैन है, फेरि तिनीहरू के गर्थ्यो भने बोरो गरेर, some of them even borrowed and put, and some of them got into trouble. अहिले पनि तपाईँ हेर्नुभयो भने besides a few banks, right, return on equity is very poor. र last 4 years को हेर्नुहोस् न ट्रेन्ड, you must have sure done analysis, right? Bank overall return is coming down slowly now. Right? Average return was less than 15% on equity. Now, जोइन्ट भेन्चरमा आएका कतिपय विदेशी ब्याङ्कहरू पनि अहिले अब लगभग फिर्ता जाने त्यो खालको उसमा देखिन्छ। होइन तपाईँको जोइन्ट भेन्चर हेर्नुहोस् न, स्ट्यान्ड चार्ट हेर्नुहोस् न, अब they are a big bank, they are a great bank, no doubt, हैन। तर उनीहरूको इनिसियल लगानी त धेरै कम छ नि, धेरै कम छ। अब मैले पनि मेरो यहाँ मैले हेरेँ भने मेरो रिटर्न 14.5 भन्दा अलिकति बढी होला हाम्रो अलिकति ब्याङ्कको, तर स्लिप गर्दै आएको छ। आई सी इट द्याट इज गोना स्लिप अन्डर 15%. It will happen and it's just a matter of time. अर्को हामीले अघि जोइन्ट भेन्चरको कुरा अलिकति उठिरहेको थियो। हामी त्यहाँ भन्नु अहिले अब मल्टिनेसनल भनेर हामीले गरिरहेको स्ट्यान्डर्ड चार्टर मात्रै छ। इभन इन्भेस्टमेन्ट ब्याङ्कमा पनि इन्डस्ट्रिज थियो, अरूमा पनि विदेशी ब्याङ्कहरूको इन्भेस्टमेन्ट थियो। पछिल्लो चरणमा यिनीहरूले विथड्र गर्दै गए। हामी आफै ब्याङ्किङ सेक्टरमा क्यापेबल भएर हो अथवा विदेशी ब्याङ्करले यहाँ उनीहरूको बिजनेस नदेखेर हो? कारण के थियो भने रियल कारण, इट्स नट द्याट दे डिडन्ट लाइक नेपाल, द रिटर्न्स वाज फेयरली गुड, विथआउट रिस्क काम गरेर बसिरहेको थिए। अहिले आइएम टेकिङ रिस्क एन्ड मेकिङ मनी, उनीहरूको टेकिङ गभर्मेन्ट अफ नेपाल भनेर रिस्कै पाएन, त्यसरी काम पनि गरेको थिए है। इट्स नट द्याट, के भयो भने ओभरअल उनीहरूको कन्सोलिडेटेड ब्यालेन्स सिट है चाहिँ के भने नेपाल रिस्क वाज नेपाल। नेपालमा काम गर्ने भनेपछि यतिको चाहिँ यु मस्ट किप ओभर एन्ड अबभ प्रोभिजनिङ राख्नु पर्यो भनेर, त्यो भएपछि त के भयो, प्रफिट भयो तर प्रोभिजनिङ पनि राख्नु पर्यो। नट बिकज द्याट दे वर ब्याड डेट्स हियर, तर उनीहरूको ग्लोबल उसमा चाहिँ दिस एरिया, दिस साउथ एसिया भनौँ न, इज मोर रिस्की भनेर। सो इन्डस्ट्रिज नट ओन्ली विथड्रु फ्रम नेपाल, दे विथड्रु फ्रम बङ्गलादेश। त्यो पाकिस्तानमा उनीहरूको सिओ लेटर बिकेम प्रेसिडेन्ट इन हाबिब ब्याङ्क है, त्यसरी त्यो कन्टेक्समा उनीहरू विथड्र गरे। अलिकति अब हजुरको भनौँ न 30-35 वर्षको यो फाइनेन्सियल सेक्टरको व्यक्तिगत इन्भेस्टमेन्ट टाइमको सबै हेर्दाखेरि हामी कहाँ सुरुको स्टेज र अहिलेसम्म आउँदाखेरि अहिले त टेक्नोलोजी ब्याङ्किङको रूपमा डेभलप भइरहेको छ। रिस्कको फ्याक्टर चाहिँ कतिको हजुरले देख्नुहुन्छ? हिजो हामी म्यानुअली गर्थ्यौँ, हामी रिस्क फ्री छौँ भन्थ्यौँ होला, अब अहिले यो टेक्नोलोजीले गर्दा रिस्क फ्री त कहिले पनि हुँदैन है। अब टेक्नोलोजी समथिङ विच none of us really understands properly. We may pretend to understand, but तपाईँको बङ्गलादेश सेन्ट्रल ब्याङ्कलाई ह्याक गरिदियो हेर्नुहोस् है। So nothing. There are always if there is a control system, there is always someone smarter than that. People, hackers once and so you have to try to put up all the proper checks and balances. I'm sure every bank is doing that. Personally, I'm not a technician in this, so we try to hire the right people. To a large extent, I think most banks are doing it, right? But that doesn't mean it's risk-free. अहिलेको करेन्ट सिनारियोमा अलिकति चाहिँ हामी कहाँ यो 1.5-2 वर्षको अलिकति लिक्विडिटीको केही समस्या जस्तो देखिरहेको छ। यो लिक्विडिटीको समस्या अलिकति के पनि जोडिन्छ भने हाम्रो पेडअप बढाइयो, बढाएपछि त्यहाँ गएर भल्टमा गएर धेरै पैसा पनि बस्यो। अर्को सिसिडी रेसियोको जहिले ब्यारियर त्यो भइरहेको, हाम्रो ठुलो पैसा त्यहाँ पर्छ भन्ने पनि यसको जेनेसिस तपाईँको कारण कबलो कारण छ। There are few reasons in this. के भने राष्ट्र ब्याङ्कले पेड अप क्यापिटल बढायो। अब हाम्रो जस्तो ब्याङ्क चाहिँ के भने यो दिन आउँछ भनेर we are already preparing. Maybe we are one of the few banks that which is my right issue. 2:1, 1:1. यो दिन आउँछ। Aside because I used to work in a central bank, मेरो
ब्याकग्राउन्ड थियो भएको हुनाले यो दिन आउँछ भनेर मैले ब्याङ्कलाई चाहिँ मैले प्रिपेयर गरेर ल्याएको थिएँ है सो हामीहरूको के भयो भने वी वर गोइङ कन्स्टेन्टली अप होइन त्यो सर्टेन ब्याङ्क चाहिँ के भने किन गर्ने विल ग्रो बाई जस्ट गिभिङ बोनस भनेर वी आर वान अफ द फ्यु ब्याङ्क्स है राइट्स इस्युबाट ग्रो गरे लट अफ द ब्याङ्क्स है बोनसबाट नै ग्रो गरिरहेको सो इनिसियल इन्भेस्टमेन्ट त्यसले मैले इनिसियल इन्भेस्टमेन्ट कुरा गरेँ वाज नेग्लिजेबल म हिमालयन ब्याङ्क खोल्दाखेरि इभन सी 12 करोडको चाहिँ हुनु परेमा 50% पेड अप गरेर पुग्थ्यो 6 करोडमा खोल्दैन है 6 करोडमा खोल्दै हो र त्यो बेलामा के भने बिजनेस वाज ग्रोइङ त्यही प्रफिट वाज देयर त्यही प्रफिट कन्भर्ट गर्दै ग्रो द्याट्स अनदर बिजनेस मोडल द्याट्स नथिङ द्याट्स वाट पिपल डु इज देयर बिजनेस होइन तर कुरा के भने अब 8 अरब गर्नुमा पिपल वर नट प्रिपेयर राष्ट्र ब्याङ्कले कति 2 वर्ष दियो होइन 2 वर्ष दियो सो दे ह्याड टु ब्रिङ द्याट क्यापिटल ल्याएपछि के हो इक्विटी बढेपछि के हो नेक्स्ट स्टेप अब हाम्रो हेर्ने त के भने सेयरहोल्डरको रिटर्न हेर्ने हो रिटर्न गर्ने बित्तिकै के हो प्रेसर कहाँ पर्यो सिओलाई सो सिओजहरू चाहिँ अब ल्यान्डिङ बढ्नु पर्यो ल्यान्डिङको सोर्स के हो डिपोजिट बेस ब्याङ्कको जग भने ब्याङ्कको के हो डिपोजिट हो सो डिपोजिटमा एभ्रिबडी स्टार्टेड गोइङ फेरि डिपोजिट यहाँ चाहिँ के भने अब ठुल्ठुलो डिपोजिट त यु नो दिस देयर इज अ लिमिटेड देयर आर 8-10 इन्स्टिट्युसन्स विथ लट अफ डिपोजिट है तिनीहरू छन् एक्ज्याक्टली डिमान्ड सप्लाई के It's just simple pure economics. Demand बढ्यो, supply is limited. Great. Supply exceed गर्यो, demand कम छ भने price comes down. And it's simple economics. त्यो भयो अनि अर्को कुरा के भने few banks चाहिँ CD ratios, ACCD ratios. If you हेर्नु भने पहिलेको एनालाइज गर्नुस् न 80 मा 79 80 मा राखे मैले यहाँ हाम्रो चाहिँ के भने 76 मैले बिहान वाच गर्ने म आएर हेर्ने यति मैले यति हेर्छु म ब्याङ्क आएर मलाई फर्स्ट थिङ आएको छ यसो 2-3 मिनट यसो हेर्छु सिडी रेसियो आज 77 छ भन्यो भने 78 भयो भने मैले के गरायो एक विचार गर भन्छु त्यो बेलामा तपाईँको वी युज टु मेन्टेन 76 है त्यो बेला 77 गएपछि मैले वार्निङ आई रिङ द बेल भने जस्तै वार्निङ गरेँ तर के भने अरूको ब्यालेन्सलाई हामी स्टडी गर्छौँ 80 मा कसरी राखिरहेछ टाइट के त्यो स्क्विज गर्ने अनि अलिकति के प्रब्लम भएपछि अनि दौड्यो सञ्चय कोषमा दौड्यो कहाँ त्यो 12% दिन्छु अब के हो सञ्चय कोषमा 12% दिन्छु भनेपछि सञ्चय कोष त्यो स्ट्यान्डर्ड रेट बनाइदिनु पर्यो सो एज अ रिजल्ट त्यसको चेन रियाक्सन भयो अर्को अघि हजुरले भन्नुभयो नि क्यापिटल इक्विटी हाई भइसकेपछि इन्भेस्टरले सिओलाई प्रेसर दियो त्यो प्रेसरमा हामीले अहिले जसरी इन्भेस्ट गरिरहेका छौँ लेन्डिङ जसरी गइरहेको छ कतिको सेक्योर पाउनु भएको छ यसले भोलि ब्याङ्किङ सेक्टरमा कुनै ठुलो फ्रड आउन सक्ने फ्रड त नभनौँ है फ्रड नभनौँ अब नन पर्फर्मिङ एसेट्स भनौँ है के फ्रड भन्दा त्यसको अर्कै कन्टेक्स्टमा जान्छ एनपिए डेफिनेटली कहिले कहिले के हुन्छ नि तपाईँको एनपिए को नि यसै इन्टरनेसनल उसमा हेऱ्यो भने इफ यु टेक अ ब्याङ्क इन अमेरिका युरोप नेपालमा हाम्रो स्प्रेड होइन 4% स्प्रेड 5% बाहिरको मान्छेले ओहो यो गट द्याट मच स्प्रेड स्मल इकोनोमी उनीहरूकोमा 1-2% स्प्रेड इज अ बिग स्प्रेड बिकज trillions of volume. See, that you have to go by that. Okay? Our volume small, spread is high. Right? Our risk is higher. Yeah. Right? So we have to look at it from that perspective. Right? So like in Nepal, early context, I think 5% spread, I think is reasonable. It's not unreasonable. So what is happening is the 5% spread is not pure spread. Okay? त्यो बुझ्नु पर्यो इट्स नट प्योर स्प्रेड त्यसमा हामीहरूको के भने एडमिनिस्ट्रेटिभ कस्ट हामीहरूको स्टाफ कस्ट
So the trick is try to maintain there's not balance in that. अब हामी जस्तो ब्याङ्कको 1.6, 1.7 त्यति जान्छ. So real spread, so बाहिर मान्छेले भन्दाखेरि 5%, त्यो एक्चुअली भन्नु पर्ने real spread is this much भन्नु पर्ने, which real spread is actually सानो ब्याङ्कको त 3% पनि छैन. अर्को यो लिक्विडिटीकै यो समस्याको विषयमा अर्को जुन राष्ट्र ब्याङ्कले पनि फरेन करेन्सीमा पनि हामीले चाहिँ borrowing गर्न पाउने ब्याङ्करले भन्ने ल्याएको थियो. अहिले फरेन करेन्सीमा इट्स अ गुड थिङ. तर फरेन करेन्सी ल्याउँदाखेरि सित्ती मात्रै आउँदैन नि फरेन एक्सचेन्ज. यु हेभ टु पे होइन, त्यसलाई त त्यसको सर्टन इन्ट्रेस्ट रेट हुन्छ है, त्यो पछि हेजिङ कस्टहरू हुन्छ. त्यो कस्टहरू हेर्दाखेरि if you are desperate, हामी त्यति गएको छैनौँ है, सायद स्मल ब्याङ्क्सहरू गयो होला होइन, त्यो पनि सोर्स हो गर्नलाई, तर त्यसको त्यति सस्तो छैन. इन्ट्रेस्टको जुन छ नि त्यसमा अलिकति हाम्रो ब्याङ्किङ प्रोफेसनल्स अलिक ठिक ढङ्गले नभएरै हो यो होइन. आई थिङ्क आवर पिपल आर भेरी वेल क्वालिफाइड है. नेपाली डोन्ट अन्डरएस्टिमेट द नेपालीज. पहिले नेपालले ब्याङ्क चलाउन सक्दैन भनेर अहिले नेपालले यो त्यत्रो ब्याङ्कहरू चलाइरहेको छ. के फरेन ब्याङ्क भन्दा के कम छ है? छैन. खालि के भने देयर आर सर्टन ब्याङ्क्स हियर, उनीहरूको डिपोजिट के अरे कस्ट इज सो लो किनभने मोस्ट अफ द फरेनर्स ब्याङ्क विथ देम है. अब उनीहरूको चाहिँ के भने एकदम दे क्यान अफोर्ड टु गेट द बेस्ट क्लायन्ट्स एन्ड देन उनीहरूको रिस्क कम होला उसमा है. तर कुरा के भने प्लिज नो वाट दे आर डुइङ है, त्यस्तो छैन. र गोइङ ब्याक के भने नेपाली कन्टेक्स्टमा आई रिमेम्बर सम इन्टरनेसनल इन्स्टिट्युसन्स सेयिङ हामीहरूको यहाँ त्यो बेला 1%, लेस देन 1%, दे वुन्ट बिलिभ इट. त्यो भने तपाईँको होइन होला, तिमीहरूले के गरे होला, कहीँ रिसाइक्लिङ गरे होला भनेर भन्थ्यो है त्यो बेलामा. अनि तिमीहरू तर म भन्छु कि इफ यु टेक सर्टन रिस्क पनि अलिक लिनु पऱ्यो, क्यालकुलेट रिस्क है. तर के भने अन्डर 3% आई थिङ्क इट्स रुल अफ थम, अन्डर 3% इज स्टिल ओके भन्छु. यो इन्ट्रेस्टकै विषयमा लेन्डिङमा को जुन हाम्रो इन्डस्ट्रीमा जो इन्भल्भ हुन्छ उहाँहरू ब्याङ्करले धेरै प्रफिट कमाए, इन्ट्रेस्ट चाहिँ धेरै हाई राखे भनेर जहिले कराइरहन्छन्. होइन, तर इफ यु आर अ बिजनेसम्यान व्हाट विल यु डु? You want the interest rate to come down. So I don't blame them. Businessmen को चाहिँ के हो? उनीहरूको ब्याङ्किङ भनेर त स्मल पार्ट अफ द बिजनेस हो उनीहरूको है. So if you are a businessman, if I am a businessman, I will of course want my interest rate to come down. So why blame them? Right? Me as a banker, right? Naturally I want the interest rate to be certain. I don't want it to be too high. But मैले के भन्छु भने interest rate भने त्यो डिक्टेट गरेर गर्ने होइन. Market forces. You have to understand. You cannot control it. यो अहिलेको स्थितिमा नि ठुला खालका परियोजनाहरूमा नेपाली ब्याङ्कहरूले लगानी गर्न सक्ने सम्भावना अवस्था कस्तो? होइन, तर के भने अब त्यो कन्सोर्सियम त भइरहेछ नि ठुल्ठुलो. अहिले हामीहरूको अपर्च्युनिटिज भने हाइड्रो पावर है. सो हाइड्रो पावरमा गर्दाखेरि त हामीले 6-7 ब्याङ्क मिलेर गरिरहेछ, मिलेर काम गरिरहेछौँ ब्याङ्क्सहरू है. तर यो एउटै रिस्क लिने कुरा त अनि आएन. एन्ड सबैलाई बिजनेस पनि छ, फेरि त्यो सबैको एनालिसिस गर्दा त्यसको रिस्क पनि एनालिसिस बेटर पनि हुन्छ है. तर खालि एउटा कुरा के भने ठुल्ठुलो काम गर्दाखेरि अब त्यसको चाहिँ लङ टर्म इन्भेस्टमेन्ट हो. त्यो जुन मिसम्याच छ नि, त्यो मिसम्याच चाहिँ डेफिनेटली छ. हामी सर्ट टर्मको डिपोजिट लिने, लङ टर्मको इन्भेस्ट गर्ने. द्याट हेज बिन ह्यापनिङ अल अलोङ. सी नेपालमा तपाईँको त्यो स्पेसलाइज ब्याङ्क्सहरू छँदै छैन. अहिले बल्ल इन्फ्रास्ट्रक्चर ब्याङ्क, मैले त्यही कारणले मैले 2007मा इन्फ्रास्ट्रक्चर ब्याङ्क ल्याउने भनेर मलाई लागेको थिएँ. 1-1.5 वर्षमा लागेँ. पछि त्यो फाइनेन्सियल क्राइसिस आएपछि म ड्रप आउट गरेँ. त्यसले नत्र त्यो बेला त एमओयू भइसकेको थिएन. अर्को यो पछिल्ला 1-2टा हाम्रा ठुल्ठुला प्रोजेक्टहरूमा अहिले पनि 2टा ब्याङ्कको जुन मेलम्चीमा फसेको भर्खर बिओकेले हामी चाहिँ जित्छौँ कि भन्ने कुरा आएको छ. पछिल्लो सिएमसीमा हामी NIBL पनि त्यहाँ चाहिँ छ. अहिले यसको के भइरहेछ? अथवा उसले त विथड्र गर्यो यहाँबाट प्रोजेक्ट त होइन? होइन, अब यहाँ कुरा के छ भने सिएमसी किन विथड्र गर्यो? आई थिङ्क द मिडिया सुड एनालाइज है. डोन्ट पुट द थिङ अन द ब्याङ्क. हामीले सिएमसीसँग कारबार गर्दाखेरि हामीले फर्स्ट क्लास ब्याङ्क अफ इटलीको काउन्टर ग्यारेन्टीमा हामीले दिएछ होइन.
त्यो काउन्टर ग्यारेन्टी हाम्रो सिएमसीको केसमा हाम्रो पैसा आइपिन सक्यो होइन त्यो काम गरे अब के हुन्छ भने सिएमसी भने अर्गनाइजेसन इज इट लाइक अ मल्टिनेसनल देयर प्रेजेन्स आर इन 30-40 कन्ट्रिज रेटिङ हामीले हेर्ने के रेटिङ होइन रेटिङ राम्रो थियो है यहाँ आयो काउन्टर ग्यारेन्टीमा काम गऱ्यौँ पहिलेको जुन चाइनिज फर्म गएपछि तपाईँहरूले बुझ्नुहोस् है यु क्यान डु इन्भेस्टिगेसन सिएमसीको काम राम्रो भएको छ यो मन्त्रीजीले नै मलाई भन्नुभयो काम राम्रो गरेका छन् कुरा के थियो भने सिएमसी कुड नट गो टु द मिडिया रहेछ गभर्मेन्टसँग एग्रिमेन्टमा दे क्यान नट इभन टक टु द मिडिया रहेछ दे कुड नट टक पैसा माग्ने पैसा टाइममा पेमेन्ट नहुने यु फिगर आउट आई क्यान नट से एनिथिङ बियोन्ड द्याट है यु फिगर आउट वाट वाज गोइङ अन फाइनली के भने दे वेन्ट कमिटी एउटा छ है जुडिसियल कमिटी छ त्यो कमिटीबाट चाहिँ अब यिनीहरूको डिमान्ड कति थियो मलाई थाहा छैन त्यहाँबाट चाहिँ कति 36 करोड थियो भनेर डिसिजन भयो त्यो डिसिजन भएपछि के हुन्छ कि 14 दिनभित्र दिनुपर्छ कि चाहिँ गभर्मेन्टले वी डोन्ट एग्री अपिल गर्नुपर्छ होइन टाइममा नदिएपछि from what I hear, CMC gave some more time. त्यो नदिएपछि कसरी काम गर्ने कोही कम्पनीले 2 महिनामा पानी सप्लाई गर्ने कम्पनीले छोडेर जान्छ होला अगेन यु लुक एट इट लजिकमा काम गर्नु क्रेडिबिलिटीको कुरा यहाँ के हल्ला गरिदियो भने सिएमसी ब्याङ्क्रप्ट भइदियो खै ब्याङ्क्रप्सी अलिकति बुझ्नुहोस् न इट वाज डाउनग्रेडेड यस किनभने हामी एज ब्याङ्कर डाउनग्रेड भएपछि हामीलाई पनि डर लाग्यो चिन्ता हुन्छ डाउनग्रेड भएको हो तर इट्स अ बिग कम्पनी इट्स अ युरोपियन कम्पनी इटलीमा एकदम राम्रो नाउँ हामीले ब्याङ्कले त के भने हेर्ने नै त्यही हो भने क्रेडिबिलिटी हेर्ने हो फर्स्ट क्लास ब्याङ्कको ग्यारेन्टी राम्रो रेटिङ छ छैन राम्रो छ हो है अब त्यो तपाईँको अहिले सिएमसीको मैले के सुन्छु भने त्यहाँ approaching some other businesses but take over the restructuring लाग्छ भनेर म सुन्छु है तर हाम्रो नेपाल कन्टेक्स्टमा के हेर्नु पर्यो भने किन गयो त 3 महिना 2 महिना 3 महिना पानी आउने यो तपाईँको फेब्रुअरीसम्म पानी आउँथ्यो अनि तपाईँको बर्खा आएपछि फेरि पानी रोक्थ्यो अनि उनीहरूले त्यो फिल्ट्रेसन के गर्ने थियो त्यो गरेपछि बाई अक्टोबर त नेपाली जनताले पानी धारामा पाउँथ्यो अहिलेको रियल कोर इस्यु के भने ब्याङ्क्सहरू लाइक ठिक छ स्ट्यान्ड चार्टले पनि दिएको थियो मैले मात्र होइन स्ट्यान्ड चार्टले दियो हामीले पनि दियौँ त्यो पैसा मका आइसक्यो है तर कुरा के आयो भने यिनीहरू गएपछि तनावको प्रब्लम आयो तनाव पनि उनीहरूले यहाँ के भने द वे दे वर ट्रिटेड होइन ठिक छ उनीहरूले पैसा नदिएपछि विल टर्मिनेट भनेर आयो होला टर्मिनेट गर्दा दे हेभ एभ्री राइट होइन गभर्मेन्टको एप्रोच के हुनुपर्छ त्यो पछि वी गो टु कोर्ट होइन कोर्टमा गएर ठिक छ ग्यारेन्टी फरफिट गर्न गभर्मेन्टले पाउँछ विच दे डिड देन दे सुड गो एन्ड त्यसलाई त कोर्टमा गएर गर्नुपर्छ है तर पासपोर्ट सिज गर्ने इमिग्रेसनमा गएर चाहिँ जान नदिने त्यो त that's totally illegal. It is against the constitution of our country. So every Nepali also should now think of this. Court order bina. Court order, right? So the people who gave that should be prosecuted, Bansu ma. You the as a foreigner la garyo, boli tapai malai garcha. अलिकति यो बजारमा अलिकति चलेको हल्लाको एउटा सानो हजुरले लास्टमा जस्तो बिग मर्जरको कुरा आइरहेछ NIBL-सँग चाहिँ HBL-को कुरा पनि जोडिराखेको छ यो बाहिर हल्ला मात्रै हो अथवा इन्टरनली त्यस्तो केही डायलगहरू केही भइरहेको छ तपाईँको डायलग त तपाईँको भइरहेको छ कति ठाउँमा डायलग त हुन्छ है सिरियस डायलग पैसा छैन अहिलेको ब्याङ्किङ सिनारियो के छ प्रफिट घट्दैछ खर्च बढ्दैछ है सो वी हेभ टु लुक इन्टु द्याट है केही न केही डायलग त कहीँ न कहीँ डायलग भने के भने फिलर्स हुन्छ नि डायलग नभन्नु फिलर्स त फेरि मर्ज गर्ने
टेक ओभर गर्ने Acquisition. you got to also look at the credibility of the bank.